देवराज घिमरेले सांसद टोपबहादुर रायमाझी पक्राउ परेको विषय पत्र पढेर संसदलाई जानकारी गराउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आज सभामुख देवराज घिमरेलाई पत्र पठाएर नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको खुल्न आएकोले रायमाझीलाई आइतबार पक्राउ गरेर हिरासतमा राखिएको जानकारी गराइएको हो। प्रहरीले पठाएको पत्र सभामुखले आजको प्रतिसभाको बैठकमा वाचन गरेर सुनाउनु भएको हो। सदस्यहरू गजेन्द्र बुढाथोकी समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी केशव प्रसाद दुलाल समेत भएको ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानको क्रममा माननीय टोपबहादुर रायमाझीलाई मिति 2081 31 गते राति अन्दाजी 8:25 बजेको समयमा जिल्ला काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 पक्राउ गरी जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएको बेहोरा नेपालको संविधानको धारा 103 उपधारा 6 जिल्ला प्रहरी परिसर टेकुको चलानी नम्बर 12273 मिति 2080 2/1 पत्रबाट सूचना प्राप्त भएको हुँदा प्रतिनिधि सभा नियमावली 2079 नियम 248 उपनियम 1 सदनलाई जानकारी गराउँछु। तर सभामुखले पक्राउ परेको पत्र सुनाउँदैमा रायमाझीको पद निलम्बनमा भने पर्ने छैन। अदालतले पूर्व पक्षका लागि थुनामा पठाएमा मात्रै उहाँको पद निलम्बनमा पर्नेछ। नेकपा एमालेका सचिव समेत रहनुभएका रायमाझी अर्खखाँचीबाट निर्वाचित हुनुहुन्छ। पक्राउ पुर्जी जारी भएको 11 दिनमा रायमाझीलाई आइतबार पक्राउ गरिएको थियो।